NIC Asia presents AP Talk Time. Title sponsor NIC Asia. Bank pani, saathi pani, ramro pani, hamro pani. नमस्कार, एपी वान टेलिभिजनको कार्यक्रम एपी टक टाइममा स्वागत छ। म निराजन भण्डारी। एपी टक टाइममा अहिले हामी सुशासनको कुरा गर्छौँ। कुनै पनि मन्त्रीले शपथ लिँदा, नयाँ प्रधानमन्त्री नियुक्त हुँदा जोडदारका साथ उठ्ने एउटा शब्द हो सुशासन। तर के नेपाली आम नागरिकले त्यो सुशासनको अनुभूति गर्न पाएका छन्? यो नारामै मात्र किन सीमित छ? यो एउटा गम्भीर प्रश्न हो। यसका पछाडि धेरै कुराहरू हुनसक्छन्। त्यो कुरा आज हामी केलाउने प्रयास गर्छौँ। साथसाथै विभिन्न पेसाहरूसँग आबद्ध व्यक्तिहरूको अहिलेको अवस्था के छ? एकातिर राजनीतिक छ, अर्कोतिर नागरिक समाज छ, घर परिवार समाज, बद्लिँदो परिस्थिति। यसले गर्दा हाम्रो पेसागत सङ्घसँग सम्बन्धित अथवा पेसाकर्मीहरूको अवस्था अहिले के छ? यो विषयमा पनि आज अहिले हामी कुराकानी गर्छौँ। यसको साथसाथमा समग्रमा नेपालको सम्पूर्ण कर्मचारी तन्त्र प्रशासनको विषयमा समेत हामी कुराकानी गर्ने जमर्को गर्दैछौँ। र यी विविध विषयमा कुराकानी गर्न यतिखेर हामीसँग स्टुडियोमा हुनुहुन्छ पेसागत महासङ्घ नेपालका अध्यक्ष पुण्य प्रसाद ढकाल। स्वागत छ ढकाल सर। हस्, धन्यवाद छ। आराम कुशल छ? एकदम ठिकै छु, ठिकठाक हुनुहुन्छ। अब पेसाकर्मीहरूलाई अथवा काम गर्नेहरूलाई त, निजामती कर्मचारीहरूलाई, सरकारी कर्मचारीहरूलाई त थाहा छ यो महासङ्घको बारेमा। तर पनि हामीलाई त अहिले धेरैले हेरिरहनु भएको छ, त्यस कारण यो पेसागत महासङ्घ भन्दा के हो, यसमा को को आबद्ध हुन्छन्, यसले कसरी काम गर्छ, यसको बारेमा थोरै जानकारी गराइदिनुहोस् तपाईँ। हस्, यहाँलाई धन्यवाद भन्न चाहन्छु। पेसागत महासङ्घ नेपाल नेपालका सार्वजनिक प्रशासनमा कार्यरत रहेका झन्डै 5.5 लाखभन्दा बढीको जनशक्ति को अहिलेको जिम्मेवारीमा छु म। हजुर हजुर। अब यसले चाहिँ सार्वजनिक प्रशासन र सरकारी सेवा भन्ने सन्दर्भमा 26 राष्ट्रिय स्तरका घटक संस्थाहरू छन् र लगभग 100 बढी प्रतिष्ठान स्तरका पनि अरू सङ्घ सङ्गठनहरू छन्, जो चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा पनि उनीहरूको सम्बन्ध सम्पर्क स्थापित भएर यसको हामी 3 टायरमा काम गर्छौँ। एउटा प्रतिष्ठान लेभलमा, एउटा प्रतिष्ठानहरूभन्दा माथि अर्को अभिभावक संस्थाको रूपमा राष्ट्रिय घटकहरू हुन्छ उहाँहरूको, र त्योभन्दा माथिल्लो अभिभावक संस्थाको रूपमा चाहिँ महासङ्घको रूपमा चाहिँ पेसागत महासङ्घ रहेको छ। ओके। र यसले चाहिँ खास गरी शिक्षकहरू सबै देशभरिका को सन्दर्भलाई हेर्छ। त्यहाँको अर्गनाइजेसन हाम्रो एउटा सिस्टर अर्गनाइजेसन हो। त्यसै गरी अर्को निजामती प्रशासनको निजामती कर्मचारी सङ्गठनहरू हुन्। त्यसै गरी सार्वजनिक संस्था, कर्मचारी सङ्गठन, बैङ्क, बिमा तथा वित्तीय क्षेत्र पनि हाम्रो अन्तर्गतकै एउटा राष्ट्रिय घटक हो। त्यसै गरी स्थानीय तह हो, लगायतको अर्को निजी क्षेत्रहरू पनि छौँ, जस्तो मेडिकल रिप्रेजेन्टेटिभ्सहरू पनि हामीसँग राष्ट्रिय स्तरको नेटवर्क भएको त्यो चाहिँ घटक हो। र त्यस अन्तर्गत चाहिँ हामी यसरी अहिले देशव्यापी रूपमा काम गरिरहेका छौँ। भनेपछि त्यो सर्भिस प्रोभाइड गर्ने प्रोभाइडरहरू जति पनि छन्, चाहे सरकारी हुन् चाहे निजी हुन्, प्रतिनिधि छानिएका हुन्, ब्याङ्किङ सेक्टरका हुन्, सबै चाहिँ महासङ्घ अन्तर्गत, महासङ्घ कुनै न कुनै रूपमा त्यहाँ आबद्ध छ। एकदमै त्यसरी बुझ्नु पऱ्यो। सबभन्दा ठुलो अर्गनाइजेसनै भयो यो चाहिँ। अब हाम्रोमा महासङ्घ, राष्ट्रिय घटक र प्रतिष्ठान भनेर यो 3 लेभलमा हामी काम गर्छौँ। तर यो 3 लेभलमा काम गर्ने जति पनि संस्थाहरू छन् त्यसको मूल अभिभावक संस्थाको रूपमा चाहिँ पेसागत महासङ्घ नेपाल रहेको छ। ओके। अब पेसागत महासङ्घको मुख्य उद्देश्य के हो, खास के को लागि यत्रो धेरै व्यक्तिहरूलाई समेटेर महासङ्घ बनाएर धेरै ठुलो बोल्ड, यो हेर्दाखेरि त धेरै नै कामहरू छ जस्तो लाग्छ, तर यसको मुख्य टार्गेट चाहिँ के हो, गोल? अब यसमा चाहिँ हाम्रो सार्वजनिक प्रशासनमा जुन खालका अहिले विकृति र विसङ्गतिहरू विगतदेखि नै, अहिले मात्रै होइन, जति बेला राज्य स्थापना भएर राज्यको उत्पत्ति भएको थियो त्यहाँदेखि नै प्रशासन छ, तर विभिन्न रूपमा छ। प्रशासनको रूप एउटा लिग्यासीको रूपमा विगतदेखि, ऐतिहासिक कालदेखि हुँदै आएको छ, तर अब राजनीतिले कहिलेकाहीँ त्यहाँ अलिअलि गिजल गाजल गर्ने पनि कामहरूको कारण चाहिँ कस्तो प्रशासन कुन दल या कुन विचार या सिद्धान्तद्वारा अगाडि बढ्ने भन्ने चाहिँ हुन्छ नै। तर पनि हामीलाई के लाग्छ भने सार्वजनिक प्रशासनभित्र काम गर्ने हामी
लगभग 5.5 लाख भन्दा बढीको संख्यामा विभिन्न क्षेत्रमा मैले अघि उल्लेख गरेँ जुन राष्ट्रिय घटक छन् र उहाँ अन्तर्गतका पनि प्रतिष्ठानहरू छन् ती सबै सर्भिस डेलिभरीका लागि मुख्य रूपमा काम गर्ने संस्थाहरू छन् त्यो मुख्य रूपमा काम गरेर सर्भिस डेलिभरीलाई चाहिँ जनताको घर दैलोमा सहज सरल निष्पक्ष पारदर्शी ढङ्गले सेवा वितरण गर्ने प्रदान गर्ने मुख्य दायित्व चाहिँ यो हाम्रो जनशक्तिको हुन्छ हाम्रो एउटा उद्देश्य यो पनि रहेको छ ओके दोस्रो चाहिँ अब हामीले यति गरिरहँदा तिम्रो आफ्नो क्षेत्रमा सर्भिस डेलिभरी मात्रै हो त भन्दा पनि होइन किनभने यो सार्वजनिक प्रशासन भनेका चाहिँ सबै क्षेत्रको ऐन कानुनहरू निर्माणमा सरकारलाई फिडब्याक दिने सल्लाह दिने र अरू कामहरू बनाएर मुलुकको समृद्धि र सुखी नेपाली बनाउने राष्ट्रिय आकाङ्क्षा पूर्ति गर्ने हिसाबले जुन खालका चाहिँ ऐन नियम कानुन परिपत्र जस्ता विषयवस्तुहरू बन्छन् त्यसमा चाहिँ यिनीहरूको महत्त्वपूर्ण भूमिका हुन्छ ओके सरले कस्तो मजाले सबै कुरा बताउनु भयो सहज सर्वसुलभ पारदर्शी होइन त्यो काम गराएछ कि छैन हेर्न परे त्यो काम हुनु जरुरी छ यो महासङ्घले त्यसलाई पनि हेर्छ तर आजको दिनमा मुख्य प्रश्न नै त्यही हो क्या न काहीँ पारदर्शी छ न काहीँ जवाबदेहिता छ न कोही आफ्नो रेस्पोन्सिबिलिटी के हो त्यो काम गर्छन् कर्मचारीको मुडको भरमा चल्न पर्ने अवस्था छ होइन तपाईँ अध्यक्षको हिसाबले यति धेरै जिम्मेवारी तपाईँको एउटा बोलीले तपाईँको एउटा कदमले देशभरिको त्यो सेवामा प्रभाव पर्न सक्छ आजको दिनमा सबैतिर सेवा प्रवाहको अवस्था कस्तो छ त के साँच्चै उद्देश्य अनुरूप छ यो अत्यन्तै गहन सवाल छ अहिले हजुर र यहाँले पनि यो महत्त्वपूर्ण ढङ्गले जिज्ञासा पनि राख्नु भएको छ प्रश्न पनि हो मेरो लागि यो नेपाली जनताले अनुभूत गरेको कुरो पनि हो जनताले सहज ढङ्गले सरल ढङ्गले सर्वसुलभ ढङ्गले प्रभावकारी र गुणस्तरीय सेवा प्राप्त गर्न सकेन भने त्यो सरकारको पर्फर्मेन्समाथि नै प्रश्नहरू उठ्ने गर्छन् यसमा सार्वजनिक प्रशासन मात्रै यसको एक्टर हो कि होइन भन्ने कुरा हामीले बुझियो भने चाहिँ थप यसमा स्पष्टता हुन्छ भन्ने मलाई लाग्छ मैले यसमा स्पष्ट गर्न खोजेको कुरा के भने सार्वजनिक प्रशासनमा काम गर्ने त हामी जनशक्ति छँदैछौँ चाहे त्यो ट्रेड युनियनको रूपमा रहेको होस् किनभने ट्रेड युनियन मात्रै चाहिँ फेरि यसका एक्टरहरू होइनन् यसले त निजामती प्रशासनमा हेरियो भने शाखा अधिकृतभन्दा माथिले चाहिँ फेरि ट्रेड युनियन अधिकार पाउँदैन या सङ्घ सङ्गठित हुने अधिकार त्यो जनशक्तिले पाउँदैन तर त्यो नपाउने वर्ग चाहिँ राष्ट्रका लागि समृद्धिका लागि ऐन कानुन निर्माणका लागि चाहिँ बढी महत्त्वको देखिन्छ किनभने उनीहरू चाहिँ नीति निर्माणमा उहाँहरूको चाहिँ प्रमुख भूमिका हुन्छ किनभने फाइनल्ली डिसिजन कर्ता त फेरि उहाँहरू हो हाम्रोमा चाहिँ उपसचिव सहसचिव सचिवज्यूहरू मुख्य सचिव त्यसै गरी संस्थानहरूमा पनि जिएम सिइओ लगायतको यस्तो व्यक्तिहरूको पनि त्यहाँ सबभन्दा महत्त्वपूर्ण भूमिका हुन्छ अहिले सर्वसुलभ पारदर्शी निष्पक्ष सर्भिस डेलिभरी भएको छ कि छैन भन्ने सन्दर्भ धेरै सवाल उठेका छ तर यतिको सुधार मलाई लाग्छ 46-47 सालको जनआन्दोलन पछाडि जब डेमोक्रेसीका लागि मुलुक अगाडि बढ्यो त्यति बेला यो जनशक्तिले पनि धेरै ठुलो भूमिका निर्वाह गरेका छ किनभने तत्कालीन अवस्थामा त्यो सर्भिस डेलिभरीमा मुखका भरमा गर्नुपर्थ्यो कुनै एउटा व्यक्तिले भनेका आधारमा मात्रै कानुनको पनि पालना हुन्थ्यो कानुनअनुसार पनि काम गर्न सकिएन भन्ने अवधारणा थियो अब 62-63 फेरि अर्को जनआन्दोलन दोस्रो भयो त्यसले पनि लोकतन्त्र सम्बन्धका कुरा आयो अहिले त अब सङ्घीय लोकतान्त्रिक गणतन्त्रका कुराहरू आए अब यति बेला पनि सर्भिस डेलिभरी उपयुक्त ढङ्गले हुन सकेन भने हुन्छ कहिले भन्ने त प्रश्न त आयो नि त्यही त सर मैले यसमा हजुरलाई तपाईँले भन्नुभयो जुन व्यवस्था परिवर्तन भयो यो सबैको भूमिका छ त्यसमा 100% सहमति सबैको छ व्यवस्था परिवर्तन भयो तर त्यो कर्मचारीहरूको व्यवहारमा चाहिँ परिवर्तन भएन तपाईँले भन्नुभयो त्यतिखेर कोही अमुक एउटा मान्छेले निर्देशन दिनुपर्थ्यो काम गर्न अहिले पनि त त्यही छ नि आफ्नो पार्टीको चाहिँ नेताले फोन गरिदियो भने काम हुने फलानु र ढिस्कानुको नाम लिएपछि काम हुने सर्वसाधारण जसको कोहीसम्म पहुँचै छैन चिन्या छैन इभन एउटा पैसा आफ्नो सरकारलाई तिर्छु भनेर जाँदाखेरि समय पनि उसले त्यहाँ चाहिँ त्यति राम्रो व्यवहार पाउँदैन न लाइन बस्ने व्यवस्था राम्रो हुन्छ कति दुःख सरकारी अथवा काहीँ निजी क्षेत्र
क्रमै पनि गएर काम गर्न पऱ्यो भने टाउको दुख्छ मान्छेको है आज त के हुने हो भनेर यो अवस्था त छ नि त सर मान्छे व्यवस्था परिवर्तन गर्छ के भयो त खोइ जनताले त त्यो फिलिङ्स त गराएछ जस्तो लाग्दैन यहाँले यसलाई थप्नुभयो मैले अघिल्लो यो प्रश्नलाई यससँग हजुरले जोड्या हुनाले पनि म पनि थप यसमा स्पष्ट गर्न चाहन्छु सबै कुराहरू विगत जस्तो पनि छैन र हामीले खोजेको राम राज्य जस्तो पनि सार्वजनिक प्रशासन मात्रै होइन राजनीति पनि हुन चाहिँ सकेका छैन किनभने सार्वजनिक प्रशासनको मूल जिम्मेवारी चाहिँ राजनीतिक दलहरू र राजनीतिक दलबाट प्रतिनिधित्व गएर सरकार सञ्चालन गर्ने व्यक्तिहरूमा पहिलो प्राथमिकतामा त्यो निर्धारण गरेको देखिन्छ किनभने उहाँहरूले कस्तो व्यवहार गर्नुहुन्छ सार्वजनिक प्रशासनमा काम गर्ने त्यो जनशक्तिलाई भन्नेबाटै हामीले सुरुवात गऱ्यौँ भने यसको गहिरो जरामा हामी पुग्न सक्छौँ होइन भने बाहिर देखिएका आधारमा सतही रूपमा हामी हिँड्यौँ भने चाहिँ यो समस्याको समाधान हुन सक्दैन म उदाहरणकै रूपमा पनि भन्न चाहन्छु एउटा राजनीतिक दलको प्रतिनिधि जो सरकारमा पुग्नुहुन्छ चाहे त्यो सङ्घमा होस् प्रदेशमा होस् चाहे स्थानीय तहमा होस् अब उहाँहरू आफूलाई इलेक्टेड बडीको रूपमा ठान्नुहुन्छ यतापट्टि सार्वजनिक प्रशासनको जनशक्ति चाहिँ आफूलाई अब्बल दर्जाको सेलेक्सनद्वारा आएको ठान्छ यो यो विषयको दुईवटा यो शब्दावलीले यसमा मिक्स भएर समन्वय सम्बन्ध कायम गरेर काम गर्न सक्दा चाहिँ यो सहज हुन्थ्यो इलेक्टेड बडी जनताले चुनेर आएको मैले भनेको काम नगर्ने भनेर ऊ आफ्नो चाहिँ अहम्ता पाल्छ यतापट्टि सार्वजनिक प्रशासनभित्रको सबै सरकारी कर्मचारीहरू मैले पनि त अलिअलि एकाडेमिक प्राप्त गरेर अध्ययन गरेर अनुसन्धान गरेर इक्जाम दिएर त्यो त अरूलाई जितेर कम्पिटिसनमा सेलेक्टेड भएर आएको हो नि अनि मेरो चाहिँ कदर हुँदैन भन्ने उसको दुखेसो छ यो दुईवटाको मिलन प्रकारको द्वन्द्व जस्तो यो द्वन्द्वको कारणले अहिले पनि हाम्रो देशको सार्वजनिक प्रशासनको सेवा प्रवाह मात्रै होइन ऐन कानुनहरू पनि त्यसअनुसार निर्माण हुन सकेका छैनन् यसले पनि समस्या ल्याएको छ अर्को समस्या चाहिँ थप अप्ठ्यारो के छ भन्दाखेरि हाम्रा ऐन कानुनहरू चाहिँ विगतकै जस्तो छन् किनभने राजनीतिक व्यवस्था चाहिँ परिवर्तन भयो तर राजनीतिक व्यवस्थाको परिवर्तनले अब दैनिकी जीवनहरू र मुलुकका समग्र क्षेत्रको अवस्थामा चाहिँ थप परिवर्तन गर्नुपर्ने आवश्यकता चाहिँ टड्कारो छ अब उहाँहरूलाई फिडब्याक दिने संयन्त्र फेरि यो जनशक्ति हो तर जनशक्तिले दिएको संयन्त्रको कुराहरूलाई उहाँहरूले मानिराख्नु भएको अवस्था पनि देखिन्न त्यही त सर अब यही प्रसङ्ग उल्लेख भइरहेको बेलामा यहीँनिर नै जोडौँ एक प्रकारको त्यो दुवैतर्फको एउटा अहङ्कार भनौँ इगो भनौँ अब त्यो केही हदसम्म त्यसमा हो पनि थियो होइन अब त्यसलाई नकार्न पनि सकिएन तर पनि त्यो राजनीतिज्ञहरूले चाहिँ के भन्छन् डेलिभरी दिन नसकेको कर्मचारी तन्त्रले हो यिनीहरू यति बाठा छन् हामीलाई नै घुमाउँछन् हेर्नुहोस् हामी त बुझ्दै बुझ्दैनौँ दुई चार दिन त यो त बुझ्न पनि लाग्छ बल्ल बुझ्दै हुन्छौँ हामी जानुपर्ने हुन्छ काम गर्ने माहौललाई यो कर्मचारीहरूले दिँदै दिँदैन भन्छ अब कर्मचारीहरूको कुरा सुन्नुपर्छ कहाँ राजनीतिक नेता आउँछन् पेल्छन् मन्त्रीको आफ्ना मान्छे राख्छन् यो हुन्छ त्यो हुन्छ अनि त्यहाँ पनि अब डेलिभरीकै प्रब्लम हो जति पनि नीति नियम ऐन कानुनको कुरा छ मन्त्री सचिव बसेर कहाँनिर के छ त्यसलाई टुङ्ग्याउने साँच्चैकै इमान्दारीका साथ नियम कानुन चाहियो हुन्छ कसैले पनि रोक्दैन थियो नि त दुवैको छेला चाहियो भयो त्यो एउटा नारा जस्तो हुन्छ त्यसलाई बनाउन पनि खोइ कहिले पनि बन्दैन मतलब स्थायी सरकार नै मुख्य दोषी हुन् 60%भन्दा बढी त 40% मात्रै हामी हौ भन्छन् कि राजनीतिज्ञहरू मन्त्रीहरू कयौँ हामीले कुराकानी गर्दाखेरि पनि यो कुरामा कतिको सत्यता छ तपाईँ के भन्नुहुन्छ यसलाई यो कुरामा चाहिँ फेरि अपोजिसन छ भन्छु मैले अपोजिट कुरा छ जस्तो उहाँहरू आफू 60 निजामती 40 या निजामती 60% दोषी आफू 40% चोखो भनेपछि त चोखो त रहन्छौँ भन्ने चाहिँ उहाँहरूले आफूलाई पनि पुष्टि त गर्नुभयो उहाँहरूको पाटोले अब फेरि हाम्रो पाटोबाट भन्नु पऱ्यो भने चाहिँ स्थायी संयन्त्रको रूपमा रहेको सार्वजनिक प्रशासन सरकार परिवर्तन हुने समयदेखि नै अर्थात् नयाँ सरकार आउने बित्तिकै पहिलो फुटबल र अस्थायी ढङ्गले कर्मचारीको चाहिँ तल वितल गर्ने सरुवा बढुवा लगायतका क्रियाकलापहरू गर्ने जुन परिपाटी छ यसले चाहिँ समस्या ल्याएको छ ठिकै छ एउटा सांसद हुने व्यक्ति नै मात्रै मन्त्री हुने व्यवस्था छ प्रधानमन्त्री हुने व्यवस्था छ अब कथम कदाचित कहिलेकाहीँ
अलि अप्ठ्यारो राजनीतिलाई पर्यो भने यसो बिगे सिगे राखेर मन्त्री बनाउने चाहिँ त्यो 6 महिना पछि छँदैछ यो चाहिँ केही विकल्पका उदाहरणहरू मात्रै हुन् एक दुईचोटि प्रयोग भएको छ तर सरकारमा जाने मान्छेहरूले अर्थात् सांसद हुने मान्छे नै मन्त्री हुन्छ भन्ने व्यवस्था त हाम्रो संविधानले गरेका छ नि अब अमेरिका जस्तो छैन हामीसँग त सांसद मन्त्री हुँदैन त्यहाँ भन्ने व्यवस्था यहाँ हुने भने उहाँहरूले पढ्नु पर्दैन थियो होला एउटा सांसदको भूमिका निर्वाह गरे भइहाल्थ्यो तर मन्त्री हुन्छु भन्ने मान्छेले त अध्ययन त गर्नुपर्छ होला नि अर्थ मन्त्रालयमा जाने मान्छेले अर्थको विज्ञता हासिल गरेर मात्रै त्यसको जिम्मेवारी लिन सक्नुभएको भए शपथ ग्रहण खान जाँदाखेरिसम्म म कुन मन्त्रालय सम्हाल्दैछु भन्ने नै थाहा छैन भएपछि होइन त्यो त लास्ट स्टेपसम्म कसको नाम कतातिर जानियो पत्तो अत्तो केही छैन मन्त्री हुनु परेको छ यहाँ मान्छे मैले यही भनेको मन्त्रीज्यूहरूले होइन त्यति मात्रै पनि भएन म अर्को उदाहरण पनि भन्छु हजुरलाई चिकित्सक सङ्घीय मन्त्रालय अर्थात् सार्वजनिक प्रशासनको मेरुदण्डको रूपमा रहेको सङ्घीय मन्त्रालय भन्छ जसलाई पहिला त्यही सामान्य प्रशासन मन्त्रालय भनिन्थ्यो त्यो अपरेसन गर्नुपर्ने डाक्टर कहाँसम्म फिट हुन्थ्यो होला भन्ने हामीलाई लाग्थ्यो भने स्वास्थ्य मन्त्रालयसम्म उसको एउटा विज्ञताको कुरो हुँदा त्यो ठाउँ चाहिँ मन्त्री हुँदा ओके पनि भने हामीले तर डक्टरलाई सङ्घीय मन्त्रालयको या सामान्य प्रशासन मन्त्रालयको जिम्मेवारी दियो भने म्यानेजमेन्ट गर्न सक्नु हुँदो रहेछ भन्ने उदाहरण त हामीसँगै भयो नि त्यसैले सर्भिस डेलिभरीको सन्दर्भमा मात्रै होइन नि मुलुकको निर्माण सवालमा पनि राजनीतिक दलहरू जनप्रतिनिधिहरू सांसदजीवहरू जो मन्त्री बन्नलाई योग्यता पुगेको व्यक्तिले एकैछिन अर्थात् एक दुई घन्टा अगाडि पनि मन्त्री नियुक्ति हुँदा उहाँलाई थाहा भएन अरे तापनि संसदमा त छलफल हुन्छ नि यी विषयवस्तुहरू त हरेक ठाउँमा छलफल हुन्छ हरेक विषयमा छलफल हुन्छ त्यहाँ त उहाँहरू सहभागिता हुन्छ नि जलस्रोत जस्तो राज्य व्यवस्था तथा सुशासन समितिको कुनै माननीय जलस्रोतको विषयमा कुराकानी उठ्दाखेरि उहाँ सहभागिता हुनुहुन्छ नि त्यसैले यो ज्ञान राख्नुपर्छ भन्ने मान्यता तपाईँ हामी जस्तो सर्वसाधारणले राख्नुपर्छ यो हाम्रो भोइ मान्छेहरूले पनि बुझ्ने कुरा हो भन्ने मलाई लाग्छ एउटा सांसदले त्यति कुरा चाहिँ जान्नुपर्छ भन्ने अवधारणा हामीले राख्यौँ भने उहाँले मैले एक दुई महिना उहाँलाई लाग्दैन उहाँलाई केमा लाग्छ एक दुई महिना भने उहाँले हाम्रा मान्छे छान्नका लागि लाग्ने समय हो त्यो राम्रा मान्छे होइन जाने बित्तिकै किन परिवर्तन गर्नुहुन्छ सचिव त्यो बुझिराखेको सचिवले एक घन्टा अगाडि नियुक्ति भएको मन्त्रीलाई आउने बित्तिकै त स्वागत गरेर ब्रिफिङ त गर्छ नि आफ्नो मन्त्रालयको विषय त त्यो उहाँले त्यो जान्ने प्रयासै गर्नु भएन त्यो मान्छे चाहिँ को छ भनेर पहिला हेर्ने अनि राम्रो मान्छे रहेछ भने आफ्नो मान्छे खोज्दा हाम्रो मान्छे ल्याएर उहाँलाई चाहिँ फालिदिएपछि त प्रशासन पनि अस्थिर हुने भयो अनि उहाँलाई चाहिँ बुझ्न त हाम्रो मान्छेले कति बुझाउने भयो थाहा छैन अब यो त राम्रो मान्छे हटिहाल्छ क्लियरै छ सर कस्तो भयो भनेदेखि अहिले पछिल्लो समयमा हेर्दाखेरि हिजो बेलुकासम्म काम गरिरहेको मन्त्री आज बिहान मन्त्री नै छैन हिजो बेलुकासम्म चाहिँ जो सचिव मन्त्रालयको हुनुहुन्थ्यो मन्त्री यही हो भनेर चाहिँ कति योजनाहरू हस्ताक्षर गर्नुभयो होला ब्रिफिङ गर्नुभयो होला भोलि बिहान आउँदा अर्कै मन्त्री भइसकेको छ परिस्थिति यहाँ अहिले पछिल्लो क्रममा त्यही देखियो अब यो त हाम्रो राजनैतिक अस्थिरता अब यो परिस्थिति यस्तै छ यसमा सुधार हुने भने तत्काल सम्भावना देखिन्न अब यथास्थितिमै सुधार खोज्नुपर्ने अवस्था हाम्रो छ मैले सरलाई कहाँनिर अहिले प्रश्न गर्न खोजेँ भने सचिवज्यूहरू अथवा सहसचिव उपसचिव जुन हस्ताक्षर चल्ने लेभलका कर्मचारी र मन्त्री बीच डेलिभरी दिने सुशासन दिने आम नागरिकको लागि काम गरिने हो नि खास त दुइटैको उद्देश्य त त्यही नै हो होइन तर त्यहाँ तारतम्य किन मिल्दैन त्यो तारतम्य मिलाउने कडी के हो सरको अनुभवले के बताउँछ यो चाहिँ यो अहम्ता नै बढी रूपमा देखिन्छ अहिलेसम्म एउटा अर्को राम्रो भन्दा हाम्रो खोज्ने परिपाटी दोस्रो तेस्रो चाहिँ ऐन कानुनहरू पनि अहिले पनि पुरानै प्रचलनमा छन् जस्तो यहाँलाई भनौँ न शिक्षा ऐन 2028 सालको नयाँ शिक्षा ऐन अन्तर्गतको ऐन कानुन हो जसले अहिले पनि शिक्षकहरू त्यही परिचालन गर्छ सङ्घीय लोकतान्त्रिक गणतन्त्र आउँदा त रूपान्तरण हुन्छ होला नि त्यो विषयमा पनि होइन शिक्षालाई कस्तो गुणस्तर प्रभावकारी बनाउने भन्ने ऐन कानुनमा परिवर्तन हुन्छ होला अब कस्तो शिक्षा पद्धति दिँदा प्राविधिक शिक्षा दिँदाखेरि हो कि या विदेश पलायन रोक्ने खालको र मुलुकमै रोजगार दिने खालको चाहिँ शिक्षा प्रणाली अपनाउनु पर्ने हो कि भन्ने कुरा छ सङ्घीय लोकतान्त्रिक गणतन्त्र आइसक्दा पनि हामीले थाहा नपाउने नबुझ्ने अनि पुरानै कुराहरूलाई बिउताएर त्यसैमा यसो टालटुल गरेर संशोधन र रूपान्तरण गर्ने प्रविधिले त यो चाहिँ समस्या समाधान हुँदैन मैले अघि हजुरले पनि थप यसमा राख्नुभएको चाहिँ हामी सार्वजनिक प्रशासनमा काम गर्ने मान्छेहरू धेरै इमान्दार मान्छेहरू छन् केही होलान् सबैलाई एउटा डालोमा पनि नहालौँ भन्ने पक्षमा छु म किनभने 2-4% नै
ठुलो संख्यालाई चाहिँ अल्म ल्याउँदो रहेछ, भुलबुल ल्याए पनि पार्दो रहेछ, अलि अप्ठ्यारोमा पनि पर्छ. अनि हाम्रो उच्च प्रशासक भनेको त खास गरी नीति निर्माण र त्यसलाई डिसिजनमा पुर्याउने लेभल भनेको चाहिँ उपसचिवदेखि. अब जिल्लातिर त शाखा अधिकृत पनि हुन्छ, तर मन्त्रालय स्तरमा आइसकेपछि ठुल्ठुला निर्णय गर्नु पऱ्यो. ठुल्ठुला मात्रै पनि नभएर साना, जसले चाहिँ म जनताको मन छुने, एकदम हट टचै गर्ने खालको चाहिँ कामहरू गर्नुपर्ने हुन्छ, त्यसमा चाहिँ नीति निर्माण तहमा बस्ने हाम्रो प्रशासनको साथीहरूको पनि अलिक कम्जी कमजोर रहेछ. त्यही त नीति निर्माणमा बस्ने सत त्यो एउटा 5 वर्षको 10 वर्षको एउटा टार्गेट हुनु पऱ्यो नि. मेरो मन्त्रालय मार्फत म देशलाई यो ठाउँमा पुर्याउँछु, यो गर्छु. हामी अधिकांश सार्वजनिक सेवा दिने ठाउँहरूमा जाउँ, कर्मचारीहरू मलाई दुःख लाग्छ, कोही लुडो खेलेर बसिरहेछन् त्यहाँ, कोही सेयर किनेर बसिरहेछन्, कोही टिकटक बनाएर बसिरहेछन्. सेवाग्राहीहरू गएर त्यहाँ कुरा गर्दाखेरि उनीहरूलाई झर्को लाग्छ, जब कि त्यही गर्न बसेको हो नि. त्यो खालको बोध कर्मचारीले किन हुँदैन क्या? यो पनि हामीले सुनिरहेका छौँ. अब म आफैले पनि प्रत्यक्ष भोगेरै आगो भएको हुनाले पनि यो छैन म अहिले भन्दिनँ, तर यसलाई कन्ट्रोल मेकानिजम जो छ नि त्यो चाहिँ कमजोरी छ. हजुर. जस्तो कार्यालय प्रमुखले एउटा मेरो कर्मचारी या एउटा स्टाफले यो लुडो खेल्ने कुराहरू, सेयर मार्केटिङ गर्ने कुराहरू त्यो अफिसियल टाइममा गरेका छ कि छैन भन्ने कुराको र त्यसलाई चाहिँ रिवार्ड र पनिसमेन्ट गर्ने जिम्मेवारी त फेरि त्यो कार्यालय प्रमुख हो नि. एकदमै. अनि कार्यालय प्रमुखले नै त्यो कुराकानीमा आबद्धता हो कि जस्तो यसबाट पनि बुझिन्छ कि. एकदमै. लुडो खेल भनौँ भने चाहिँ उसलाई पनि खेल्न मन लागेर छोडिदिइराख्या हो कि, या सेयरको कारोबार चाहिँ उसकै पो गराउन लागिरहेको छ कि, यो पनि अहिले हामीले चाहिँ अनुसन्धान र खोजीको विषय बनेको छ. देशको लागि अथवा आफ्नो सम्बन्धित जुन मन्त्रालय छ, विभाग छ, निकाय छ, काम छ, यसको दिगो विकासको लागि जनतालाई प्रत्यक्ष डेलिभरी दिनको लागि के गर्ने भनेर छलफल गर्नुपर्नेमा कि अब यही अनावश्यक काम गर्ने कि पैसा कहाँनिर आउँछ त्यतिर मात्र ध्यान जाने होइन. सरकारी कर्मचारीलाई लाग्ने आक्षेप त यही हो नि त. हो, यो यसमा एकदमै यो मात्रै होइन. अघि हजुरले चाहिँ सुरुमा एउटा वाक्यांश भन्नुभएको छ, मलाई स्मरण गर्न चाहन्छु. आफ्नो मान्छे छैन भने अफिसमा काम हुन छोड्यो भन्ने यो अनुभूत थप हामीलाई नि भएको छ. म एउटा ट्रेड युनियन कर्मी भएको नाताले र एउटा यत्रो पेसागतको एउटा यो जिम्मेवारीमा बसेको व्यक्तिले यो खालको अनुभूत हुनु भनेको चाहिँ यहाँहरूलाई पनि साथ सहयोग दिनु हो भन्ने मलाई लाग्छ. किनभने हामीले अनुभूत गरेका कुराहरू पनि तपाईँहरूसँग सेयर गऱ्यौँ भने मात्रै यसले चाहिँ निकास पाउँछ. त्यसैले अब गर्नुपर्छ के भन्ने मेरो सोचाइ छ भने, अर्थात् महासङ्घ के कुराकानीमा बढी जोड गरिरहेको छ भने, हामी सुशासन कायम गर्ने सवालमा अर्थात् एन्टी करप्सन मुभमेन्ट एन्ड गुड गभर्नेन्स क्याम्पेनको अवधारणा अहिले पेसागत महासङ्घले विगत 1 वर्षदेखि सुरुवात गरेका छ. हामीले 2 कार्यशाला गोष्ठी पनि सम्पन्न गऱ्यौँ र यस्तो छिद्रहरू कहाँ कहाँ हुँदो रहेछ, समस्याहरू आउने ठाउँहरू कहाँ कहाँ रहेछन् त, र त्यो एन्टी करप्सन रोक्नका लागि अब हाम्रो सुशासनका कुन कुन पाइलाहरू बढी महत्त्वका हुन्छन् त्योतर्फ चाहिँ हामी सबै क्षेत्रका साथीहरूसँग संस्थागत पनि छलफल गर्दैछौँ, व्यक्तिगत रूपमा पनि छलफल गर्दैछौँ र विगतमा महालेखा परीक्षकले औँल्याएका प्रतिवेदनहरू, लोकसेवा आयोगले तयार गरेका प्रतिवेदनहरू र खास गरी अख्तियार दुरुपयोग अनुसन्धान आयोग, निर्वाचन आयोग पनि यसमा आबद्धता छ. किनभने निर्वाचनमा खर्च वर्षको कुराले पनि सुशासन कायम गर्ने सवालमा समस्याहरू ल्याएको छ. स्वास्थ्य क्षेत्रमा हेऱ्यो भने बिमा लगायतका विषयवस्तुहरू सहज ढङ्गले जनताले सेवा पाउने हो भने, स्वास्थ्य सर्वसुलभ पाउने हो भने जनतामा एक खालको राष्ट्रप्रतिको माया ममता नि बढ्ने र त्यसले चाहिँ सुशासन कायम गर्नलाई महत्त्व हुन्छ भन्ने पनि हामीलाई लागेको छ. र यी विभिन्न क्षेत्रलाई हामीले समेटेर 2 कार्यपत्र हामीले अब हाम्रो लेभलमा गरिसकेका छौँ. अब हामी चाहिँ के गर्न खोजिरहेछौँ भने, अब राजनीतिक दलहरूलाई तीबाट प्राप्त भएका सुझाव समेत र अब नयाँ अवधारणाका साथ, अब अहिले महालेखा परीक्षक अनि अख्तियार दुरुपयोग, निर्वाचन आयोग, राष्ट्रिय सतर्कता केन्द्र या जुन जुन ठाउँबाट यो समस्याहरूको मूल कुराहरू उठेर आइरहेको छ र त्यहाँ छेल्न नसकिएका कुराहरू, ढाक्न नसकिएका कुरा, नियन्त्रण गर्न नसकिएका कुराहरूलाई चाहिँ अब कसरी लिएर जाने भन्ने सन्दर्भमा हामी एउटा राष्ट्रिय सम्मेलनको आयोजना गर्नुपर्छ कि भन्ने अवधारणामा छौँ. हामी निकट भविष्यमा गर्छौँ. म यहाँहरू जस्तो सार्वजनिक क्षेत्रमा काम गर्ने यो समाचार माध्यमहरूमा काम गर्ने साथीहरूलाई पनि विशेष अनुरोध गर्न चाहन्छु, हाम्रा यी कामहरूमा
आजको तपाईँको यो एउटा अन्तर्वार्ताले पनि मलाई केही सहज बनाएको छ, किनभने हाम्रो कुराहरू पुगेको छ, जनताले के गर्न खोज्यो भन्ने पनि हेर्नुहुन्छ होला र हामी निकट भविष्यमा मलाई लाग्छ एक दुई महिनाभित्रैमा हामी यो राष्ट्रिय सम्मेलनको आयोजना गर्दैछौँ। यहाँहरूको महत्त्वपूर्ण भूमिका हुनेछ, त्यसमा चाहिँ साथ सहयोग पाउनुपर्छ भन्ने म अवधारणा गर्न चाहन्छु। जस्तो अब यही अभियान अलिकति व्यापक भएर गयो भने सबै चिज बिस्तारै ठाउँमा थाहा होला। अहिले सर अब यत्रो वर्ष तपाईँले काम गर्नुभयो, झन्डै झन्डै 38 वर्षभन्दा बढी काम गरेको त्यो अनुभवको आधारमा कति ठाउँमा सिडिओको काम गर्नुभयो, कर्मचारी चाहिँ सधैँ त्यो राम्रो ठाउँमा जान चाहन्छन् है। राम्रो ठाउँ भनेको त्यही पैसा कमाउनु त होला होइन, अरू त राम्रो नराम्रो कसरी डिफाइन गर्ने, काम कम गर्ने पैसा धेरै आउने ठाउँ चाहिने हो कि यो। त्यो राम्रो ठाउँमा जाने लालच त कर्मचारीमा कहिले पनि घटेन के, मतलब जहाँ भए नि म देशको सेवा गर्छु, जनतालाई डेलिभरी दिन्छु, मलाई जहाँ राखे पनि हुन्छ भन्ने त्यो मनोभावना कर्मचारीमा कहिले आउला सर? यो सन्दर्भमा एक दुईवटा सवाल छन्। हजुर, यो किन अप्ठ्यारो भएको छ भने नि म भन्छु। हजुर है, राम्रो भनेको चाहिँ हामीले सोचेको चाहिँ राइट म्यान इज राइट प्लेस भनेर हामीले भनेको हो, हुनपर्ने त्यही हो, हुनुपर्ने पनि त्यही हो, भनिया पनि त्यही हो। बुझाइमा कहिलेकाहीँ राम्रो हुने बित्तिकै अलिअलि पैसाको कारोबार हुने कुराहरूलाई बढी हाइलाइट हामीले नै गरिरहेको, राम्रो भने नै पैसा, पैसा भन्ने राम्रो भन्ने नै पैसा भन्ने कुराकानी हामी सबैले बुझेका हौँ कि भन्ने मलाई लाग्छ। अलिक त्यसो पनि होइन कि भन्ने मैले सोध्छु। हुन त यो अर्थ अर्थात् पैसा या यस्ता चिजहरू चाहिँ द्रव्यका चिजहरूमा चाहिँ अब शिवका पनि तीन नेत्र हुन्छन् भन्ने हामी सबैले यस्तो उखानहरू पनि सुन्ने त गरेका छौँ होइन, तर त्यति मात्रै होइन, राष्ट्रमा यदि साँच्चै उन्नति प्रगति गर्ने समृद्धितर्फ अगाडि बढ्ने भने त अर्थ त त्यसै भरिएर आउँछ, त्यो भगाडि भरिएर आउँछ, त्यहीँबाट प्राप्त गरिहाल्छ सरकारले चाहिँ पैसा हाल्ने व्यवस्था त्यो कर्मचारीले काम गरेर गर्नु पर्यो। अब त्यसमा मैले यसमा मैले थपेको यो राइट म्यान इज राइट प्लेस भनेको राम्रोको कुराकानी गर्न खोजिया हो होइन, तर सोचाइ यो भएको छ। अब यो द्रव्यमा बढी दृष्टिकोण जानुभन्दा पनि मुलुकको हितको लागि र आम नेपालीहरू मात्रै होइन नि त, यो हाम्रो देशमा त अन्तर्राष्ट्रिय क्षेत्रबाट पनि आएर काम गर्ने सङ्घ संस्थाहरू पनि हुनुहुन्छ होइन, ती क्षेत्रमा काम गर्ने नागरिकहरूको लागि जनशक्तिको लागि पनि हामीले चाहिँ के भन्न सक्नुपर्छ भने हाम्रो देशले दिने सर्भिस डेलिभरी चाहिँ प्रभावकारी र गुणस्तर छ भन्ने कुरा चाहिँ हामीले अबका दिनमा थप गर्नुपर्छ। यही अभियानमा चाहिँ हामी हिँडेका छौँ। यो खालि राम्रो ठाउँ भनेर पैसाका लागि मात्रै आसक्ति हुने, त्यहीँ मात्रै भक्तिभाव राखेर ती मात्रै चाहिँ एकदम लुटुपुटु गरिराख्नुपर्ने यस्तो अवस्थामा चाहिँ अब यो जनशक्ति पुग्नु हुँदैन भन्नेमा हामी यसलाई मैले अब टोटलमा भन्ने त सक्दिनँ, किनभने संसारमै त्यो कुरा त हुँदो रहेनछ, किनभने हामीले स्कैन्डिनेभियन कन्ट्रीहरू सबभन्दा स्वच्छ होइन, पारदर्शी छ, अनि यो तलमाथि हुँदैन भ्रष्टाचारमा भन्ने पनि 2-4% त देखिएकै छ नि। अब त्यही राम राज्य त हामीले खोज्न सक्दैनौँ होला, त्यही कुरा त अहिले पुग्दैन होला, तर हामीले अभियान चाहिँ पेसागत महासङ्घले सुरुवात गरेका छ जसको नेतृत्व हामीले गरिरहेका छौँ। यसमा एकदमै सफल हुनुपर्छ, हामी सबैको साथ हुन्छ तपाईँलाई। पछिल्लो केही समय यता तपाईँ अध्यक्ष भएको नाताले कर्मचारी विशेष गरेर मैले अहिले चाहिँ यहाँनिर शिक्षकहरू शिक्षासँग सम्बन्धित कर्मचारीहरूको अलिकति मनोदशाको विषयमा तपाईँसँग बुझ्न चाहेँ। योभन्दा अगाडिको निवर्तमान शिक्षा मन्त्रीले जुन प्रकारको कुराहरू गर्नुभयो, कर्मचारी शिक्षकहरूलाई चाहिँ राजनीतिबाट टोटल्ली टाढा राख्ने, कोही चाहिँ पार्टीको चाहिँ सदस्यता बोकेर हिँड्छ, झोला बोकेर हिँड्छ भने उसलाई काम नगर अथवा छोडेरै हिँड, कतिले छोडे पनि भन्ने कुरा छ। त्यो घटनाको प्रभाव के हुन्छ, त्यो कतिको सही कुरा हो, अथवा त्यसपछि आम शिक्षकहरूको मनोदशा अहिले कस्तो पाउनु भएको छ तपाईँले? अब यो चाहिँ अलिअलि समस्याको रूपमा आयो, जस्तो अब यहाँले इङ्गित गर्न खोज्नुभएको अब शिक्षा मन्त्रीको रूपमा रहनुभएको माननीय सुमना श्रेष्ठज्यूले एउटा यसमा राम्रो ढङ्गले परिवर्तन गर्न खोज्नुभएको भने उहाँलाई धन्यवाद भन्नुपर्छ हामीले, किनभने राष्ट्रले गुणस्तरीय शिक्षा पाउने, प्रभावकारी शिक्षा प्रणालीको व्यवस्थापन गर्ने, रोजगारमूलक शिक्षाको कुराकानी गर्ने हो भने त यसमा हामीले चाहिँ साथ र सहयोग नदिने कुराकानी हुँदैन। तर राजनीतिक स्टन्ट गर्ने कुराले चाहिँ स्टडी पनि भएको छैन भन्ने मलाई लाग्छ। यसको सन्दर्भमा चाहिँ एनालाइसिस पनि भएको छैन र यसको सन्दर्भमा चाहिँ अनुसन्धान पनि कुनै खालको भएको छैन भन्ने मलाई लाग्छ। किनभने उहाँहरूले समय त धेरै पाउनु भएन जस्तो लाग्छ मलाई, तर आउने बित्तिकै अलि स्टन्ट गर्नुभयो, पोलिटिकल स्टन्ट गर्नुहुन्न, यो त मुलुक सञ्चालन गर्ने कुरा हो, राज्यमा
सुशासन कायम गर्ने शान्ति र अमन चाहिँ कायम गर्ने कुरा हो नि मैले बोल्नको लागि बोल्दिने हो भने त मैले अहिले यहाँ पनि जे पनि भन्न सक्छु तर त्यसले समस्याको समाधान पनि खोज्दैन र त्यसले चाहिँ निकास पनि उपयुक्त ढङ्गले दिँदैन उहाँहरूले एकैचोटि आएर के भन्नु भने राजनीतिक दलको सदस्यता बन्न पाइँदैन या यस्तै खालका राजनीति गर्न पाइँदैन भन्ने खालको कुराकानी उहाँहरूले एकैचोटि ल्याइदिनु भइसकेपछि एउटा खालको तरङ्ग चाहिँ आयो तर त्यो तरङ्ग चाहिँ सतही रूपमा बिलाएर जाने भयो यसो गर्नु हुँदैन यसले चाहिँ राज्यलाई घाटा छ अब अहिलेको मन्त्रीले फेरि केही होइन यो त भइहाल्छ नि भनेर शिक्षकहरूकै कार्यक्रममा गएर मजासँग केही त्यो कुरै नभए जस्तरी भन्नुभएको छ अब यहाँनिर प्रश्न चिन्ह के आउँछ भने एक दिन अगाडि भए मन्त्रीले चाहिँ त्यही चिज नगर भन्ने एक दिन पछाडि आउने मन्त्रीले त्यही चिज त गजब राम्रो हो भने त्यो त अब यो के हो के अब नेपाल कसले चल्छ कसरी चल्छ अब एउटा चिज त एकरूप त त्यहाँ पात्र फेरि पनि काम त एउटै त्यसलाई कन्टिन्यू गर्नुपर्ने हो नि त्यस्तो हुनुपर्ने भन्दा पनि मैले अहिलेसम्म मैले अध्ययन गरेको अहिलेको मन्त्री आउँदाखेरि अब कति उहाँले काँधैमा बोकेर हिँड्नुभयो कि भएन भन्ने कुरामा चाहिँ प्रश्न चिन्हहरू छन् होइन तर निवर्तमान शिक्षा मन्त्रीज्यूबाट चाहिँ जुन एउटा मान्छेको त विचार होला नि त मैले भोट हालेकै आधारमा मेरो मूल्याङ्कन चाहिँ मन्त्रालयले गर्नुहुन्न मैले मन्त्रालय सुम्पिएको जिम्मेवारी पुरा गरेँ कि गरिनँ शिक्षकहरूले चाहिँ अध्यापन गराउँदाखेरि अध्यापन गुणस्तरीय प्रकारी बनाउन सक्नुभयो कि सक्नु भएन भन्ने कुराले उहाँको कार्य सम्पादन चाहिँ उपयुक्त र अनुपयुक्त हुन्छ यो संसारभरिकै प्रचलन हो हाम्रोमा गरिन्छ के भने उहाँहरूलाई अलि अप्ठ्यारो पनि भयो कि जस्तो मैले अनुभूत गरेका छु हामी अलिअलि विचारमा को कोसँग नजिक हुन सकिन्छ नि भोट हालेर पनि नजिक हुन सकिन्छ नि विचार पढेर अध्ययन गरेर मात्रै पनि होइन कुनै नेताको भाषण छोडेर पनि मान्छेहरू मन पराउने पनि छन् नि त तर यो कुरा मात्रै होइन राज्य सञ्चालन भने मुलुकको हितको कुराकानी गरेका छ कि छैन मुलुकलाई त्यसले चाहिँ गडबडी गर्छ कि गर्दैन त्यसले सुव्यवस्था कायम गर्नलाई चाहिँ सहयोगी भूमिका निर्वाह गर्छ कि गर्दैन भन्ने कुरा चाहिँ त्यो मन्त्रालय सम्हाल्ने मन्त्रीले मात्रै पनि भन्दिनँ मैले मन्त्री अन्तर्गतका रहेका सचिवज्यूहरू उच्च प्रशासकका साथीहरू हामी ट्रेड युनियनहरूले पनि यो सबैको सहकार्यले मात्रै साझा हितका कुराहरू चाहिँ प्राप्त गर्न सकिन्छ उहाँहरूले के गर्नुहुन्छ भने एकैचोटि अलिअलि छलफल गरे हुन्थ्यो नि छलफल संवाद भने त डेमोक्रेसीका एउटा तत्त्वहरू हुन् नि यी राम्रा तत्त्वहरूलाई पन्छाउने अनि त्यही त्यो डिक्टेटरसिपको स्टाइलले मैले फलान ठाउँमा यो पढेको थिएँ त्यहाँको यस्तो व्यवस्था थियो भनेर हामी त्यो कल्पना गऱ्यौँ त्यो हुँदैन किनभने हामी स्टेप बाई स्टेपबाट जानुपर्ने ठाउँमा कुनै ठाउँमा अध्ययन गरेकै आधारले अमेरिका बसेर मैले अध्ययन गरेका आधारले युरोपका कुनै सभ्य सम्पन्न देशहरूमा शक्तिशाली देशहरूमा पढेका शिक्षा हासिल गरेका मान्छेहरूको यसो मैले ढङ्ग हेर्छु उहाँहरूका विचारहरू प्रस्तुत भएको हेर्छु काम कारवाही हेर्छु कार्य सम्पादनहरू हामीले पनि हेर्छौँ नि त कहाँ हाम्रा चाहिँ कमी कमजोरी रहेछन् हाम्रा मात्रै औँल्याए हो कि उहाँहरूका कमी कमजोरी यहाँ छ भने हामीले औँल्याउँदाखेरि उहाँहरूलाई चित्त दुख्छ फेरि हेर्नुहोस् है अहिले मैले बोलेको कुराले पनि ए त्यो एउटा ट्रेनिङको साथीले हामीलाई मन्त्री जस्तो मान्छेलाई मान्ने जस्तो मान्छेलाई यस्तो ढङ्गले चाहिँ बोल्ने भनेर पनि उहाँहरूको चाहिँ मैले अस्ति पनि एउटा इन्टरभ्यूमा भनिरहेको थिएँ उहाँहरूले के संविधान पढ्नु भएको छैन नि पढ्नु भन्छ ओके सर अब र अरू अध्ययन विश्लेषण गरेका कुरालाई पनि छलफल गरौँ किनभने सम्बन्धित एक्टरहरू त छन् नि त्यहाँ एकदमै सर आजको लागि समय सकिएको छ हामी फेरि अरू कुनै समयमा बहस गर्छौँ आजको यो कुराकानीले चाहिँ कसैको चित्त नदोखोस् हामी यही कामना गर्छौँ यहाँको समय र विचारको लागि म एपी वान टेलिभिजनको तर्फबाट धेरै धन्यवाद हस् यहाँलाई पनि धेरै धन्यवाद छ हस् धन्यवाद दर्शकवृन्द उहाँ हुनुहुन्थ्यो पेसागत महासङ्घ नेपालका अध्यक्ष पुण्य प्रसाद ढकाल एपी टक टाइममा उहाँसँगको यही सम्वादसँगै आजको लागि समय सकिएको छ हामी सबैलाई बिदा दिनुहोस् नमस्कार एनआइसी एशिया प्रेजेन्ट्स एपी टक टाइम टाइटल स्पोन्सर एनआइसी एशिया बैंक पनि साथी पनि राम्रो पनि हाम्रो पनि